भएर के नै म त राष्ट्रपति पो पाउने भएँ भन्ने भएर त्यही राष्ट्रपति पदको लोभले हो भने प्रचण्डले गरेर म पनि गणतन्त्रवादी भएँ उसैको नेतृत्वमा आन्दोलन गर्दै उसलाई भरे माछा भ्यागु त देखाइदियो। अब रामचन्द्र पौडेललाई पनि प्रचण्डले माछा भ्यागु त देखाउन सक्लान्। षड्यन्त्र जुन जाल जेल प्रचण्डजीले गर्दै हुन्छ भनेर प्रचण्डजीको बारेमा अहिले बिरामी हुनुहुन्छ उहाँ होइन उहाँको स्वास्थ्य लाभको कामना गरौँ होइन छिटो ठिक भएर देशलाई पनि छिटो ठिक पार्नु होला भन्ने कामना गरौँ। आश चाहिँ छैन हामीसँग हामी त्यही पनि सबै द्वन्द्वहरू खराब हुँदैन। तब जब द्वन्द्वले हिंसा पैदा गर्छ अनि त्यो खराब हुन्छ। तर अदालतको द्वन्द्व अहिले हिंसामा गइसक्यो। अदालत त भ्रष्टाचारीहरूको डङ्गुर हो। केही यस्ता सेटिङहरू छ राजनीतिक सेटिङहरू जुन मुद्दामा करोड फाइदा हुनसक्छ तर सबैभन्दा ठुलो स्वार्थ नेपाल सरकारको छ। डरछेरुवा सरकार भएकोले अदालतदेखि डराउने सरकार भएकोले त्यसको अनुशासनमै छैन त्यो भिड। अनुशासनहीन भिडले त जे पनि गरिदिन्छ नि त। अहिले पछिल्लो चरणमा उपेन्द्र यादव अलिकति अमेरिकाको पनि कुरा मान्ने अलिक बढी चाइनाको कुरा मान्नेतिर गइसकेका छन्। प्रधान न्यायाधीश आफै परमादेश जारी गर्न चाहँदैन थियो अरे। 4 जना न्यायाधीशहरू र कल्याण श्रेष्ठ लगाए पूर्व प्रधान न्यायाधीशहरूले दबाब दिएर उनलाई बाध्य भएर त्यहाँ सिग्नेचर गर्न लगाए। शम्भु थापाहरूले के यो हुँदैन यी सबैलाई हटा कल्ला हटा भनेर चेन्ज गर्न लगाए नि त। प्रधान न्यायाधीशले बाध्य भएर चेन्ज गरिदियो नि। डाक्टर साहब स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब आज विषयवस्तुको उठान यो समसामयिक विषयबाट गरौँ। विप्लव समूहले विप्लवको पार्टीले चाहिँ यो नेपालको राजनीतिक प्रणालीमा चाहिँ यो सङ्घीय राजनीतिक प्रणालीले मुलुक हित गर्दैन यसको खारेजी गर्नुपर्छ यसका लागि जनमत सङ्ग्रह गर्नुपर्छ भनेर उसले यो एजेन्डा अगाडि सारेछ। यो के हो डाक्टर साहब? जनमतसँग त उनी खुला भएर आउँदादेखि नै जनमतसँग कुरा गरिरहेको थिए। अब अहिले चाहिँ अब देशभरि सङ्गठनभित्रभित्रै गरेर किन सेनाले पनि एउटा रिपोर्ट ल्याएको थियो किन के अरे शङ्कास्पद छ है उसको गतिविधि भनेर भनिरहेको थियो होइन। तर उसले सङ्गठन गरेको तर उसले अब सशस्त्रको आन्दोलन गर्न खोजेको भने के हो भनेर डराएको होला। तर उनीहरूले हतियारविहीन राजनीति त राम्रो गर्दा के फरक छ? म त के भन्छु नेपालमा कुनै पनि सिद्धान्तको प्रचार हतियारविहीन कसरी गर्छ भनेदेखि त्यसको म सम्मान गर्छु। विप्लवजी कम्तीमा भ्रष्टाचारको चासनीमा डुब्नु त भएको छैन। भ्रष्टाचारीहरूलाई बरु उहाँले के गर्नुहुन्छ भनेदेखि अहिलेको अवस्थामा पछिल्लो अवस्थामा भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरिरहनु भएको छ। अहिले महँगी बढ्नु पनि भ्रष्टाचार हो नि त। भ्रष्टाचारको एउटा परिणाम हो नि त। भ्रष्टाचार धेरै गर्ने भएर महँगी बढेको। अब त्यो महँगी बढेको कुरालाई उठाएर म देखि एकै दिन विद्यार्थीहरूले जुन आन्दोलन गरे हुन त पछि अरू विद्यार्थीले पनि गरे तर सुरुवात त उहाँको विद्यार्थीहरूले गरेका थिए होइन श्रीगढ जस्तो उनीहरूले गरे। त्यसो हो भने यो सङ्घीय प्रणालीले मुलुकको हित गरेन अब यसमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने विप्लवको एजेन्डामा डाक्टर साहबको सहमति छ होइन? अब सङ्घीय प्रणाली हुनु भएन भन्ने कुरामा चाहिँ कसरी भएन भन्ने कुरा गर्नुपर्छ। हेर्नुहोस् म त के भन्छु भने दुईवटा कुरा छ यसमा। हेर्नुहोस् किन विश्लेषण दुईटै पाटोबाट गर्नुपर्छ। एउटा किसिमले संसदीय प्रणाली जसले चाहेका थिए उनीहरू त्यहाँ सत्तामा पुग्न सकेको छैनन्। उनीहरू त्यहाँ कस्तो अप्ठ्यारोमा छ अथवा उनीहरूलाई केन्द्रको सङ्घीय राज्यले हेल्प गरेन। अनि 2 नम्बर प्रदेशको त्यो लालबाबु राउत जुन मुख्यमन्त्री हुनुहुन्छ उहाँले पटक कुरा के गर्नुहुन्छ भने हामीलाई केन्द्रले सहयोगै गरेन, विधेयकहरू ल्याउनै दिएन, कानुनहरू ल्याउनै दिएन। पहिले यहाँ कानुन बन्नुपर्छ अनि मात्रै उहाँ बन्नुपर्छ भन्ने नियम छ। त्यो भएर हामी बर्बाद भयौँ। न हामीलाई पुलिस भर्ना गर्न दियो न हामीलाई लोकसेवाको लागि काम गर्न दियो। अनि हामी कसरी राज्य हौँ त? बन्दुक दियो पड्का भनेर तर गोली चाहिँ निकालिदियो क्या। कसरी पड्काउँछ बिचराहरू? सङ्घीय राज्यहरूलाई बन्दुक दिएको छ प्रत्येकलाई तर त्यो बन्दुक के छ गोलीभित्रबाट निकालिदिएर दिएको छ पड्काउनै सक्दैन तिनीहरूले। त्यसो भए तपाईँले यता विचार गर्नु त संहिता नेपालमा आएको कति वर्ष भयो? नेपालमा संहिता आएको त कति वर्ष भयो भन्दाखेरि तपाईँले यो संविधान आएपछि संहिता आयो भनेपछि 72 देखि कति भयो अहिले भन्दाखेरि अब 74मा चुनाव भयो। यस्तो 74 भयो भने यो 5 वर्ष भयो भन्नु न 6 वर्ष 5-6 वर्ष भयो। 5-6 वर्षको नाबालकलाई तैँले पौडी खेल्न सकिन्छ भनेर गाली गरेर हुन्छ? त्यसो भए के हो त डाक्टर साहब तपाईँको भनाइमा चाहिँ के हो त? तपाईँको मनले चाहिँ के भन्छ? मेरो मनले के भन्छ भनेदेखि त्यो 5-6 वर्षभित्र पनि केही हुने बिरुवाको चिल्लो पत्ता हुन्छ नि त होइन? 5-6 वर्षभित्र पनि त केही न केही त अङ्गहरू त त्यहाँ आउँछ नि त। उसको केही एक्टिभिटी त देखिन्छ नि। होइन यहाँ अघि डाक्टर साहबले भन्नुभयो नि भ्रष्टाचार बढो। अब हेर्नुहोस् त 21 जना प्रदेश प्रमुख फेरिए 14 जनाभन्दा बढी मुख्यमन्त्रीहरू बने तर तात्विक रूपमा अझै पनि हेर्नु त मुख्यमन्त्रीको लाइन पो लागेको छ। यति समयपछि यो मितिमा यो बन्ने मुख्यमन्त्री भन्ने छ।
यहाँ अब मन्त्रालय टुक्रा टुक्रा बनाएर भागभण्डामा कसलाई कति कति मन्त्रालय पुर्याउने भनेको छ। हुँदा मन्त्रीले आफैले ल आजदेखि त मन्त्री चला भनेर पिएलाई मन्त्री छोडिदिएर आफू कतातिर निक्लिएको छ राज्यलाई थाहा छैन। यस्तो देख्दा देख्दा त यो त घाँडो भएको होइन र। यसमा चाहिँ के हो भने वास्तवमा यो के हो भनेदेखि नेपालमा संहिता विकासको लागि अथवा सरकार जनताको घर दैलोमा शासन सिंहदरबार पुग्छ भनेर संहिता कन्सेप्ट ल्याएको होइन। तैलीय सिद्धान्त भन्छ हामी त्यो गर्छौँ। तर ठ्याक्कै त्यसको उल्टा के भयो भनेदेखि नेपालको केन्द्रको राजनीतिलाई मिलाउनको लागि केन्द्र राज्यले हाछिउँ गर्दाखेरि त्यहाँ रुगा लाग्ने त्यो तपाईँले भने प्रदेशको प्रमुखहरू फेर्नको लागि, मुख्यमन्त्रीहरू फेर्नको लागि, मन्त्रीहरू फेर्नको लागि हजुर भनेपछि सबै राजनीतिको लागि मात्रै संहिता भएछ। विकासको मामलामा संहिता फेरि भ्रष्टाचार त्यहाँ पनि भएछ। फेरि विकास त गर्नु खोज्छन् तर त्यहाँ पनि फेरि भ्रष्टाचार देखिन्छ। त्यहीँनिर हेर्नुहोस् सचिवलाई मन्त्रीले कुटेको घटना पनि आएकै हो होइन। केही बोलेर तपाईँले हेर्नुभयो भने भनेपछि के देखिएछ भनेदेखि अलिकति मपाइत्व बढेर गयो नेताहरूमा। हजुर अनि मन्त्रालय जे गरे पनि हुन्छ भनेपछि कि अब संहिताप्रति मान्छेहरूलाई के भने कर हामीलाई बढेर गयो तर हामीले त्यसको चास्नी अथवा कर दिएको करको उपलब्धि लिन सकेनौँ भन्ने सोच नेपाली नागरिकहरूमा भइसकेकोले यो खराब हो भन्ने भएको छ। तर विश्वमा अरू ठाउँमा पनि संहिता छ हजुर तर त्यहाँ त राम्रोसँग चलाउँदाखेरि राम्रै भएको छ। नेपालको राजनीतिक पार्टीहरूलाई कुकुरलाई घिउ नपचे जस्तै संहिता नपचेको हो उनीहरूलाई। राजनीतिक पार्टीलाई कि जनतालाई पनि यो होइन जनताले त स्वीकार गरेकै थियो नि त नपचेको त राजनीतिक पार्टी। त्यही भएर राजनीतिक पार्टीहरू जसलाई जनताले भोट दिएर विश्वास गरे तिनीहरूले जनतालाई धोका दिएकोले पटक पटक विश्वास नगर। अझ तपाईँले हेर्नुहोस् न संहिताको कुरा गर्दाखेरि नि नेपाल जस्तो सानो मुलुकमा नेपालको नेताहरू पुराना नेताहरू कृष्ण प्रसाद भट्टराईले कहिले संहिताको कुरा गरेका थिए, बिपी कोइरालाले कहिले गरेका थिए, पुष्पलालले कहिले गरेका थिए, मदन भण्डारीले कहिले संहिताको कुरा गरेका थिए। उनीहरू त नेता थिएन क्या हो, उनीहरू पनि नेता थिएन। आयातित हो डाक्टर साहब। हो यो आयातित पनि कहिले हो भने तपाईँलाई म मिति मधेसमा दोस्रो आन्दोलन गर्नको लागि यसलाई रेडिमेड रूपमा ल्याइयो। तपाईँलाई बताएँ मधेसको पहिलो आन्दोलनले हेर्नुहोस् पहिलो आन्दोलनले उपेन्द्र यादवको नेतृत्वमा जुन भएको थियो मधेसी जनअधिकार फोरमले गरेको थियो त्यसको सरकारसँग वार्ता हुँदाखेरि त्यसमा संहिताको कुरा कहीँ उठेको थिएन, कहीँ थिएन, सहमति भयो गयो। तर भारतलाई के लाग्यो भनेदेखि यहाँ फेरि आन्दोलन गर्नुपर्छ। अथवा मधेसी जनअधिकार फोरमभित्र वामपन्थी मधेसीहरूको मात्रै हालिमुहाली भयो। डेमोक्रेट मधेसीहरू नलग्ने भएर के हो चाइनातिर मिलिन सक्छन्। अनि डेमोक्रेट मधेसीहरूको एउटा भिन्दै पार्टी खोल्नुपर्छ फेरि आन्दोलन गर्न लाउनुपर्छ उसले अब हेर्नु खेल्यो। अनि यहाँ तराई मधेस लोकतान्त्रिक पार्टी भनेर मोहन ठाकुरको नेतृत्वमा जन्माइदियो। अनि त्यस पछाडि सद्भावना पार्टी यो तमोलोपा र मधेस जन तिनवटा मिलेर संयुक्त एउटा आन्दोलन कमिटी बनाए। त्यसले राखेको मागमा बल्ल संहिता चाहियो भनेको थियो। भनेपछि के छ भने दोस्रो मधेस आन्दोलनमा संहिताको माग जोड रूपमा उठ्यो र भारतीय एम्बेसीभित्र हजुर त्यो आन्दोलनकारीहरू र सरकार बिचको सहमतिको 8 बुँदे ड्राफ्ट बन्यो डिनर पार्टी सहित हजुर भारतीय एम्बेसीभित्र। त्यसलाई भोलिपल्ट ल्याएर सरकारी निकायमा ल्याएर दुईटै पक्ष वार्ता भयो, सफल भयो। अब संविधान सभाको चुनाव हुने हो भनेर थपडी पिटे गरे सबै भयो। भनेपछि के रहेछ एम्बेसीभित्र राखेको 8 बुँदाभित्र चुप छ नि त। त्यसले गर्दा के छ भने यो पश्चिमेहरू र भारतीयहरूको डिजाइनमा नेपालमा संहिता ल्याइएको थियो। अझ तपाईँलाई बताइदिउँ संहिता पहिले के थियो, दुईवटा थियो हेर्नुहोस् है। 14वटा 11वटा 14वटा भन्ने कुरा आउँथ्यो, अहिले 7वटा झरेको छ नि त। 11वटा 14वटा अहिले त त्यो उपेन्द्र यादवले त 11वटा चाहियो भनिरहेको छ। अहिले चाहियो भन्दैछन्, किन भन्दैछन् तपाईँलाई बताइदिन्छु। त्यतिखेर पनि 14वटाको 11वटाको खाका कोरेको थियो। शेर्पा प्रदेश पनि बनाएको थियो, हजुर जडान प्रदेश पनि बनाएको थियो। खसहरूको जडान प्रदेश कहाँबाट आयो जडान भनेर म त खोजेर हेरेँ के जडान भन्छ कहाँ हो यो भनेर इतिहास पढाउने टिचर आफू त होइन। अनि खोज्दै गएको त जडान किन बनाएको छ जडान र शेर्पा भन्दा यसो विचार गरेको अमेरिकालाई अथवा पश्चिमाहरूलाई चीनलाई नजिकबाट वाच गर्न त छुट्टै शेर्पा अथवा जडान भन्ने उत्तरतिर टुक्रुक सानो भइदियो भने त त्यहाँको मुख्यमन्त्री यताउता पारेर झ्याप्प त्यहाँको सरकारसँग त्यहाँको सरकारको सबै पैसाको बरु डलरमै खर्च गरिदिने हजुर होइन। अनि तिनीहरूलाई चाहिँ आफ्नो हातमा राखेर त्यहाँनिर गएर संयन्त्र राखेर वाच गर्ने चाइनालाई भन्ने भयो।
त्यतिखेर तपाईँलाई भन्नु मिडियामा त आएको छैन, तर मैले पाएको जानकारी अनुसार यो सबै भारतले गराएको भनेर सोनिया गान्धीलाई डाइरेक्ट चाइनाको प्रशासनले तिमीहरूले यो के गरेको यो भनेर जडान र यो शेर्पा प्रदेश खुर्क यो रोक त होइन भने हामी अब एक्सनमा जान्छौँ भने के गर्नुपर्छ, हामीले धम्की दिएपछि हतपत खुम्चाएर साथमा आएको हेर्नुहोस्। त्यहाँबाट भएको भने यो त हाम्रो इच्छामै होइन रहेछ क्या, उसले राख्न खोज्ने हेर्नुहोस्। तर भारत चाइनाले के यहाँ संहिता चाहिँदैन भनेर थियो पहिलेदेखि। यो संहिता आउनु भन्ने मतलब हामी माथि वाच गर्ने सङ्ख्या बढ्नु भन्ने उसलाई भएको छ। उनीहरूले अहिलेसम्म त्यत्रो देशमा एप्लाई नै गरेका छैनन्, त्यो पनि भइरहेको छ। मैले जापानको एउटा प्रोफेसरले आएर एउटा गोष्ठी गर्नु थियो, विराटनगरमा पढाउँथेँ, उहाँले भने संहिता जाइका मार्फत आउनुभएको थियो, संहिता यस्तो उस्तो फलिफा पुरा प्रचार गर्दै हुन्छ। अनि उहाँले भन्नु अनि कमेन्ट गर्ने बेलामा म पनि एउटा भनौँ सोध्नु प्रश्न भने के, अनि मैले के भने तपाईँको आफ्नै देशमा संहिता छैन जापानमा, अनि तपाईँ नेपालमा संहिता चाहिन्छ भने किन व्याख्या गर्दै आउनुभएको, आफ्नो देशमा पहिला गर्नुहोस् न भने मैले होइन। त्यस पछाडि उहाँले के जवाब दियो, 10 मिनट मेरो लागि खर्च गर्नु क्या उहाँले, किन उहाँलाई चुनौती भयो। उहाँले के भने संहिता नभए पनि हाम्रो जुन छ नि स्थानीय सरकार जुन लोकल गभर्मेन्ट, त्यो प्रधान के अरे मेयरहरू जुन हुन्छ नि, प्रधान भन्छौँ हामी भन्छौँ मेयर भन्छौँ, हो तिनीहरू त एकदम पावरफुल हुँदो रहेछन्, तिनीहरूको भिन्दै शक्ति हुँदो रहेछ, पावर हुन्छ। त्यस्तो कन्सेप्टमा गयो भने राम्रो हुन्छ भन्ने कुरा आयो उनले भनेपछि नेपालमा पनि स्थानीय सरकार त यस्तै बनाइरहेको छ नि त अहिले। मैले ठ्याक्कै त्यो जापानको मोडलको स्थानीय सरकार यहाँ बन्दैछ भनेदेखि हामीले बिचमा नयाँ अर्को चाहिँदैन। तर डाक्टर साहब यहाँ अब अहिले के छ भने नेपालको राजनीतिक दलहरूभित्र यो संहिता जे भनौँ यो राजनीतिक प्रणालीले एउटा दिएन, केही पनि जनतालाई दिनपर्ने सिंहदरबार गाउँ गाउँमा पुगेन। अब समाजवादतिर पो लाग्नुपर्छ, समाजवादको चाहिँ पार्टीहरू एउटा हुनुपर्छ भन्ने हिसाबले माधव नेपाल नेतृत्वको समाजवादी पार्टी पनि खुलो। अब यो विप्लव समूह, प्रचण्ड, जसपा, यही माधव नेपालको यी समग्र लागेर अर्को एउटा पार्टी बनाएर अब चुनावमा जाने र त्यहाँबाट चाहिँ नि कायपलट ल्याउने भनेर लागिपरिरहेछन्। त्यो सम्भावना छ छैन अथवा त्यो के हो डाक्टर? तपाईँले भने जस्तै सुरुमा भन्नुभयो सिंहदरबार गाउँमा गएन, एउटा गाविस अध्यक्षले भाषण गर्दा म गाउँमा गएको थिएँ, सप्तरीको एउटा गाउँमा जहाँनिर जयकृष्ण गोइतको घर छ त्यो नजिकको गाउँमा। त्यो गाविस अध्यक्षले के भन्ने भन्थ्यो भनेदेखि सिंहदरबार आउँछ भन्यो, दरबार चाहिँ उतै राख्यो, सिंह मात्रै पठाइदियो हामीले भन्दै थियो हेर्नुहोस् है, सिंह मात्रै पठाइदियो भन्दै थियो उसले होइन। त्यस्तै भएको छ अहिले गाउँ गाउँमा झगडा छ। र तपाईँले भनेको समाजवाद भन्ने कुरा नि, समाजवाद भन्ने कुरा एकदम भेग हो है, त्यो भेग छ। वैज्ञानिक समाजवादको कुरा गर्दैछन् विप्लवले, वैज्ञानिक समाजवादको परिभाषा कसरी दिइरहेको छन् भन्ने कुरा आयो। वैज्ञानिक समाजवादभित्र इलेक्सन हुँदैन, आवधिक निर्वाचन हुँदैन, यो कुरा बुझिराख्नुहोस्। हामीले हाम्रो माटो सुहाउँदो समाजवाद ल्याउनुपर्छ। वैज्ञानिक समाजवादमा धर्म निरपेक्ष हाबी हुन्छ, धर्म सापेक्ष हाबी हुँदैन। त्यसैले नेपालको माटो सुहाउँदो दुईटै कुराले गर्दा है, एउटा वैज्ञानिक समाजवादले के अरे इलेक्सनलाई स्वीकार गर्दैन, अर्को वैज्ञानिक समाजवादले धर्मलाई धर्मनिरपेक्ष भन्छ, जुन कुरा यहाँ अहिले झगडा भइरहेछ। त्यसले गर्दा विप्लवले भनेको वैज्ञानिक समाजवाद अथवा प्रचण्डले ओलीको विरुद्धमा जुन 18-19 बुँदे जुन हाल्दाखेरि हामी समाजवादतिर उन्मुख हुन्छौँ भनेका थियौँ, तर प्रधानमन्त्री केपी ओलीले समाजवादको कुनै लक्षण देखाएनन्, अनि त्यसो भएकोले हामी उनको विरुद्धमा यो हालेको भन्ने भनेको पहिलो वाक्य त्यो भनेको पहिलो बुदामै त्यो छ, समाजवादको कुरा गरेको छ भने यिनीहरूले समाजवादलाई भने म पनि नेपाली समाजवादको मोडल तयार गर्दैछु हेर्नुहोस्। तपाईँले यो कुरा एकदम गजब उठाउनु भयो। हजुर, प्रचण्डले सोचेको समाजवाद यदि त्यो मार्क्ससँग लिएर लेनिनसँग सापट्टि लिएर गर्न खोजेको हो भने त्यो नेपालमा काम लाग्दैन। यहाँ हामीले हाम्रो समाजवादले महेन्द्रले गरेको विकासको मोडलहरूलाई लिने हो भने अथवा पृथ्वीनारायण शाहले एकीकरण गरेर जुन के अरे आफ्नो एउटा उनीहरूले निकालेको थिए के अरे दिव्य उपदेश भन्छौँ, त्यसभित्रको सिद्ध उसलाई लिने हो भने, र त्यसो भए अर्को कुरा नेपालको यो जाति छ नि, तपाईँ 3 किसिमको संरचना छ हेर्नु है। यहाँ मधेसी जनजाति र क्षेत्री बाहुन त्यो ट्रायङ्गल छ क्या, 33% 33% हाराहारीमा छन्। यो सबै विभिन्न धेरै भाषाभाषी धेरै जातिहरू भएको यो मुलुकमा ती सबै भाषाभाषी जातिहरूको सम्मान उत्थान र उनीहरूको संस्कृति परम्परा रीतिरिवाजहरूको संरक्षण गर्नको लागि धार्मिक स्वतन्त्रता एकदमै आवश्यक छ, धार्मिक स्वतन्त्रता एकदमै आवश्यक छ। त्यसैले आध्यात्मिक समाजवाद अथवा वैदिक समाजवादको कुरा उहाँहरूले गर्नुहुन्छ भने त्यसलाई कति त्यहाँ घुसाउनु त्यो चाहिन्छ।
कि त वैदिक समाजवाद चाहियो कि आध्यात्मिक समाजवाद चाहियो, यो वैज्ञानिक समाजवाद भनेर विदेशी सिद्धान्त यहाँ आयातित गर्नु हुँदैन। बहस गरौँ, समाजवाद त समाजवादै चाहिन्छ। समाजवाद भनेको समाजको उन्नतिको लागि सोच्ने सबै समाजवाद हो। हजुर, समाजको उन्नतिको लागि सोच्ने सबै समाजवाद हो। तर उनीहरूले सोचेको फेरि कसरी, चीनको जस्तो सिद्धान्त ल्यायो भने समाजवाद भनेर त भएन नि। नेपालको माटो सुहाउँदो समाजवाद ठिक छ, त्यसैले तपाईँहरूले समाजवादको जुन व्याख्या गरिरहनु भएको छ त्यसमा एक दुईवटा बुदाहरूमा हामीलाई विरोध छ, तर चाहिने त नेपालमा समाजवाद नै हो। अब त्यो समाजवाद नेपालीपनको समाजवाद, नेपाली समाजवाद भन्नुहोस् अथवा वैदिक समाजवाद भन्नुहोस् अथवा तपाईँले आध्यात्मिक समाजवाद भन्नुहोस्, आस्तिक समाजवाद भन्नुहोस्, आस्तिक, आध्यात्मिक र वैदिक तीनटा खाकालाई हालेर तपाईँको वैज्ञानिक समाजवाद दुईटा मिलाएर फ्युजन गरौँ न त ल। त्यसलाई फ्युजन गरेर एउटा नयाँ नेपाली मोडल निकाल्नु भयो भने ठिक छ, तपाईँहरू अनुसार जाउँ। तर त्यसको लागि जनताको म्यान्डेट लिनुपर्छ। जनताको म्यान्डेट लिनको लागि तपाईँको ड्राफ्ट तयार गर्नुहोस्, जनताको निर्णय लैजाउँ, कुन मोडलको लाने भन्ने कुरामा जनमत गरौँ। हामी त के भन्दैछौँ भने यस्तो समाजवाद आओस् जसभित्र नेपालको सबै शक्तिहरू मूलधारमा आउन पाउन्, राज संस्थालाई पनि त्यहाँ कुनै न कुनै र धार्मिक स्वतन्त्रता हुनुपर्छ। त्यस पछाडि गाउँमा समूहगत प्रणालीमा जुन भनेछ नि सहकारी प्रणाली भनेछन्, कि समूहगत प्रणालीमा खेती गर्ने ठिक छ कुरा, समूहमा खेती गर्न लगाउने, समूह बनाएर के सबै उद्योगहरू गर्न लाउने, थोरै थोरै पैसाको जम्मा सेयर सिस्टम हुन्छ, त्यो एकदम राम्रो प्रणाली छ। हजुर, अब त्यसो गरेर गइयो भने आखिर आर्थिक पाटो, सामाजिक पाटो, धार्मिक पाटो र त्यस पछाडि राजनीतिक पाटो, यी सबैलाई मिलाएर गर्नुपर्छ। सोभियत सङ्घमा रुसको कुरा गर्छ नि, सोभियत भने जुन किसान मजदुरहरूको मात्रै गाउँघरमा हाम्रो यो उपभोक्ता समिति भने जस्तै हुन्थ्यो नि त। त्यही किसान मजदुरहरूको सङ्गठन, त्यहाँ पुँजीपतिहरूलाई, सामन्तहरूलाई लखेटे अनि किसान मजदुरहरूकोले त्यो सोभियत भनेर गठन गरे गाउँ गाउँमा एनजिओ जस्तै, अनि त्यही सोभियतको प्रतिनिधिहरू आएर सरकार बनाउन थाले। अब यो अहिले संयन्त्र बनायो नि डाक्टर साहब, त्यस्तै मोडल अभ्यास गर्न खोजेको त होइन नि कतै हो। त्यही भएर अलिकति यो संयन्त्र पनि के छ भनेदेखि यो चाहिँ चाइनिज मोडल हो। हेर्नुहोस् अहिले बाँकी रहेको मात्रै धेरै त गइसक्यो। काङ्ग्रेस चाइनिज मोडलमा गयो त्यसो भए? त्यो त थाङ्नुमा सुतायो भने प्रचण्डले शेरबहादुर देउपालाई थाङ्नुमा सुताए। शेरबहादुर देउपाको उद्देश्य के रह्यो, यो रामचन्द्र पौडेललाई यता घुसाइदिएर म फेरि भविष्यमा आफ्नो पार्टी अध्यक्षको सेक्युर गर्न खोजेँ। अनि त्यसलाई यतातिर सैद्धान्तिक ध्यान दिएर भने शेरबहादुर देउपाले सैद्धान्तिक ध्यान दिएर गरेका छैनन्। एउटा शब्द उसले याद गर्छन्, कहिलेकाहीँ गिरिजाबाबुले भन्थे क्या प्रजातन्त्र चाहियो भन्थे क्या। अनि कस्तो मोडलको प्रजातन्त्र भन्ने कुरामा उनी फेरि अनभिज्ञ थिए। कहिलेकाहीँ दाजुको नाउँ लिन्थे बिपीको, त्यस्तै प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो भन्छन्। अब यिनले पनि हेर्नुहोस् है, शेरबहादुर त्यही भन्दछ नि, अस्ति पोखरामा पनि त्यही भने, यहाँ पनि त्यही भने, ज्ञानेन्द्र शाहलाई चुनावमा आउनुहोस् भन्दा नि हो त्यही भने, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो भने। अरे बाबा, प्रजातन्त्रका पनि धेरै मोडलहरू छन्, तपाईँ कुन मोडलको त? कि तपाईँ अमेरिकन मोडलमा जाने हो त? किन अमेरिकाको नजिक भन्दछन्? अनि तपाईँले किन यो पोलिट ब्युरो सिस्टम सुरु गर्नुभयो त? त्यसो भए भने यो अहिलेको पोलिट ब्युरो सिस्टम हो डाक्टर साहब? हो त, यो त वामपन्थी सिद्धान्तभित्र राज्य सञ्चालनको प्रक्रियामा पोलिट ब्युरो पद्धति हुन्छ। त्यही पद्धति वामपन्थीका विभिन्न सिद्धान्तहरूमध्ये एउटा सिद्धान्तमा के हुन्छ भने सत्ता सञ्चालनको लागि चुनाव हुँदैन, पार्टीका मान्छे पोलिट ब्युरोहरू बस्छन् बैठकमा, अनि ती पोलिट ब्युरोले जे निर्णय गर्छ त्यही त्यहाँको कार्यपालिकाले, त्यो व्यवस्थापिका हुन्छ नि सबै, उसले लागू गर्छ अथवा कर्मचारी ब्युरोले लागू गर्छ, न्यायपालिकाले लागू गर्छ। ठ्याक्कै त्यही अहिले 11 जनाको समिति बनाएको त्यही पोलिट ब्युरो पद्धति नै हो भनेपछि वामपन्थी विचारकै एउटा हाँगा हो यो। एउटा त्यसमा यो अब शेरबहादुर देउवा त ल अब लत्रकै छाया जसरी प्रधानमन्त्री पद पाएपछि लत्रिए भनौँ, यो कृष्ण सिटौलाले, रामचन्द्र पौडेलले हतार किन चाहिँ त्यसमा अझ रामचन्द्र पौडेल त संयोजकै भएर किन स्वीकार्य? हेर्नुहोस्, तपाईँलाई एउटा कुरा बताइदिउँ, रामचन्द्र पौडेललाई त मैले तपाईँलाई भन्दैछु, उनलाई जसरी भए पनि केही मस्ती पाउँछ, उसलाई एउटा पदको लोभ भयो सिद्धा। उनलाई के भने भविष्यमा तपाईँ राष्ट्रपति है, अहिले यो चाहिँ उसले पहिले के भन्थ्यो थाहा छ, सङ्गीता यताउता गर्दाखेरि त्यही प्रचण्डले विराटमा गएर भाषण गरेछ नि, रामचन्द्र पौडेलले भन्छ यो के भाउँतो ल्याएको, यो भाउँतो हामी यस्ता कुरा पनि आउँछन्, यो नयाँ कुरा, यो के अरे समावेशी, यो पूर्ण समानुपाती, यो के ल्याएपछि उसलाई यो भाउँतो लाग्यो अरे रामचन्द्र पौडेललाई। त्यो पनि अब प्रचण्डले भने ल गरिदिउँ भन्ने भयो अरे। अहिले त्यही भाउँतो भन्ने मान्छे प्रचण्डसँग के भन्छन् भनेदेखि प्रचण्डले उसलाई लोभ दिएका छन्, यो सङ्गठन भइरहेको भने 5 दलको अहिले भइरहेको भने तपाईँ पछि हुन्छ नि त्यो राष्ट्रपति, त्यो तपाईँले हो भनेपछि
भएर के अरे म त राष्ट्रपति पो पाउने भएँ भन्ने भएर त्यही प्रधानमन्त्री त हुन राष्ट्रपति सकिएन पदको 17 चोटि लड्दा हो भने चाहिँ प्रचण्डले गरेर म पनि गणतन्त्रवादी भएँ उसैको नेतृत्वमा आन्दोलन गर्दै उसलाई भरे माछा भ्यागु त देखाइदियो। अब रामचन्द्र पौडेललाई पनि प्रचण्डले माछा भ्यागु त देखाउन सक्लान् तर त्यो कुरा आफ्नै नेतालाई उसले माछा भ्यागु त देखाइसकेपछि प्रचण्डले रामचन्द्र पौडेलले विचार गर्नुपर्ने थियो। अब त यसले रामचन्द्र पौडेललाई त यति तल दलदलमा फसाइदियो नि। रामचन्द्र पौडेललाई शेरबहादुर देउपाको विपक्षी ग्रुपको नेता मानिएको थियो। अब विपक्षी ग्रुपले उसलाई नेता मान्दैनन्। प्रकाश मान सिंहले मान्न छोडिसके। गिरिजा प्रसाद कोइरालाको खलकलाई अथवा कोइराला खलकलाई यिनलाई मानिदिएर अप्ठ्यारो भइरहेको थियो। के गर्ने सल्टाउनु पर्ने भने के अरे कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भने जस्तै उनी त्यसमा गइदिएपछि अब कोइराला परिवारलाई के भने अब यी हाम्रो ग्रुपका भएनन्। यिनी देउपालाई एउटा कुनै राष्ट्रपति पदको लोभमा देउपासँग मिल्न गए इलेक्सनको टाइममा आएर यसरी धोका दियो भने धोकेदार नेताको रूपमा काङ्ग्रेसभित्र उनी स्थापित बनाइन्छ। अब कोइराला परिवारले र कोइराला परिवार एक मिलेर चुनावमा उठ दिएर रामचन्द्र पौडेललाई पनि थाङ्न छुट्याइदिन्छ भनेपछि अब के देखियो भनेदेखि रामचन्द्र पौडेललाई एकातर्फ देउपाले पनि कुनै षड्यन्त्र गरेर लोभ देखाएर फसाए हजुर तर कोइराला परिवारले पनि अब उसलाई विश्वास नगरेर फसाउँदैछ भनेपछि उनलाई घाटा छ। यसको फाइदा कसलाई छ त भन्दाखेरि पोलिट ब्युरो सिस्टम भयो 2 महिना पछाडि त म हुन्छु प्रचण्डलाई छ 2 महिना नै यो हो। 2 महिना पछाडि यसलाई फ्यालिदिएपछि पार्टीबाट पनि जान्छ किनभने कार्तिक मङ्सिर चुनाव छ पार्टी पनि रसातलमा जान्छ। त्यसपछि म हुन्छु अब मैले त्यहाँ फेरि गर्न पाउँछु अथवा म इलेक्सनको बेलासम्ममा अथवा इलेक्सन गराउनुको अब त्यो टिमको संयोजक भएको बेलामा मध्यावधि चुनावतिर गइदियो भने अर्ली इलेक्सनतिर गइदियो भने अनि सबै गयो भने उसले जहाँ पनि जित्छन्। प्रचण्डले 5 दलको गठबन्धन सहित चुनावमा गयो भने जहाँ पनि जित्छन् तर यो गठबन्धन भङ्ग हुने बित्तिकै कहीँ पनि जित्दैनन् भन्ने छ नि त फेरि। अनि आफू जित्न चुनावसम्मै लान्छु भन्दैछन्। त्यो कसलाई आवश्यक हो भने त्यो 3 जनालाई आवश्यक हो। डडेलधुराबाट जहिले पनि जित्ने शेरबहादुर देउपालाई आवश्यक छैन। यो कसलाई आवश्यक छ यो उपेन्द्र यादवलाई आवश्यक छ किन कहिले मोरङबाट जित्ने उठ्ने कहिले हार्ने अनि त्यहाँ सुनसरीमा उठेर अनि अब हार्छु भन्ने अनि आएर सबैतिर उठेर जित्ने अब कहाँ जाने त भन्दाखेरि एक्लै उठ्ने उसलाई पनि अप्ठ्यारो छ किनभने त्यहाँ त अहिले के 2 नम्बर प्रदेशमा सिके राउतको चकचकी छ। अब सिके राउतको घर त्यही एरिया उसकै प्रदेशमा पर्छ फेरि हेर्नुहोस् हजुर। अनि सिके राउत उठ्यो त त्यहाँबाट हारे उनले पनि आफ्नो सेक्युर ठाउँ खोज्नको लागि पनि यो गठबन्धन रहिरह्यो भने चाहन्छन्। उसलाई त चाहिहाल्यो बाबुराम भट्टराईलाई त किनभने त्यतिखेर पनि काङ्ग्रेसले जिताइदिएको सब माधव कुमार नेपाललाई पनि चाहियो सब गठबन्धन भयो त ओडामा जित्दैन भन्दैछन् प्रचण्डलाई पनि चाहियो भने यी सबैलाई के छ भने आफू भविष्यमा निर्वाचन जित्नको लागि यो गठबन्धन बनाउन आवश्यक ठानेका हुन् जुन कुरा नेपाली काङ्ग्रेसलाई आवश्यक छैन। नेपाली काङ्ग्रेसको भित्रका मान्छेहरूले भनि पनि रहेका छन्। त्यसैले त यो गठबन्धन विवादमा गयो। यो गठबन्धनले काङ्ग्रेसको सिक्वेन्स पनि परिवर्तन भयो। इलेक्सन आउँदैछ नि त भने नयाँ सिक्वेन्सहरू नयाँ उत्पादन गर्न सक्ने भयो। अब यो कारणले गर्दा के देखिन्छ भने चुनाव भन्दा अगाडि नै यो गठबन्धन तोडिने सक्ने सम्भावना नि छ हो। चुनाव जस्तै काङ्ग्रेसको अधिवेशनमा हजुर तपाईँले हेर्नुभयो भने काङ्ग्रेसको अधिवेशन भन्दा अगाडि चुनाव हुँदैन। काङ्ग्रेसको अधिवेशन र के अरे एमालेको अधिवेशनले कस्तो नेतृत्व ल्याउँछ। एमालेको त अब स्थापित नै छ केपी शर्मा ओली नै आउने जस्तो देखिन्छ। त्यो पनि अरू कमिटीको मान्छेहरू नआयो भने जस्तै तपाईँले 10 जना जुन भाइ गयो नि हजुर ती भाइलाई पदाधिकारीमा नराखिदियो भने नि तिनीहरू फेरि जान्छन् माधव कुमार नेपालपट्टि चुनावले त म अध्यक्ष लड्छु भनिसके नि कसले त्यो त लड्छु भयो भने राजीनामा दिएको मान्छेले फिर्ता लिए अब के विश्वास गर्नु। संसदबाट राजीनामा दिएको होइन अनि सांसदबाट राजीनामा दिएको कुरा फिर्ता लिइसकेपछि तिनले अध्यक्ष जबसम्म नोमिनेसन गरेर होइन जबसम्म इलेक्सन हुँदैन नि तबसम्म हुँदैन तब नोमिनेसन फिर्ता लिएर लाउँदैन तिनले त त्यही तिनको भरोसा ती त अब पत्रु भइहाल्यो नि। एकपल्ट राजीनामा दिइसके मान्छेले फिर्ता लिइसकेपछि अब दोहोरा उसले यसो भने भनेर मान्नु चाहिँ यिनी कतिखेर फेरि चेन्ज हुन्छन् भने यिनलाई मैले के देखेँ भने उनले राजीनामा दिएको फिर्ता लिए नि यिनले आफ्नो विवेकले लिएको होइन। यिनी कुनै विदेशी शक्तिबाट सञ्चालित छन् भीम रावल त्यसले उठ भनेर उठ बस भनेर बस अनि त्यहाँ बार्गेनिङ हुन्छ। त्यसो भएपछि के हुन्छ भने त्यो बार्गेनिङमा उसले विदेशीले भनिदिएपछि कक्रक्क पर्छन् र उसले फेरि फिर्ता लिन्छ। यो सबै डिजाइनमा चल्ने मान्छेहरूको नि अथवा रिमोटबाट चल्ने मान्छेहरूको त भरोसै हुँदैन। त्यसो भने यो गठबन्धन रिमोट अन्तर्गत बनेको हो कि डाक्टर साहब स्वार्थ अन्तर्गत बनेको त? अहिले त गठबन्धन स्वार्थको अनुसार बनेको हो। त्यही भएर त स्वार्थ के भने प्रचण्डको स्वार्थ यो भयो भने मेरो बहुमत हुन्छ भने अघि भने रामचन्द्रको स्वार्थ म राष्ट्रपति हुन्छु भन्ने भयो। शेरबहादुर देउपाको स्वार्थ के भने मलाई चाहिँ पार्टी अध्यक्षमा सजिलो हुने भयो
यदि भयो त्यही स्वार्थ हो। सबै स्वार्थको जनताको विकास गर्नको लागि देशको समस्या समाधान गर्न गरे होइन, स्वार्थ पुरा गर्नको लागि यो गठबन्धन भएको हो। हुन त पार्टी नै स्वार्थको लागि बनेको देखिसक्यो, राजनीतिक पार्टीहरू पनि स्वार्थको लागि भइरहेछन्। अब यो अवस्था देख्दाखेरि तपाईँले के देख्नु भने यो पोलिट ब्युरो पद्धतिमा नेपाललाई लानु हुँदैन। त्यस कारणले पनि रामचन्द्र पौडेलले बुद्धि पुऱ्याएर मैले गलत गरेछु भनेर अहिले पनि सचिने मौका छ। डाक्टर साहब, अब यो सत्ता गठबन्धनले न्यायालयका विवादहरूमा उनीहरू मौन देखिन्छन्, त्यहाँभित्र हामी प्रवेश गर्नु हुँदैन, त्यहाँ त हस्तक्षेप हुन्छ भन्छन्। हिजो न्यायपालिका प्रमुख कार्यपालिका प्रमुख बनाइएको रेकर्डै छ। के हो डाक्टर साहब यो चाहिँ? हो, यसमा के छ भनेदेखि यो घटनालाई तिनवटा मैले के देखेको छु भने किन यो भयो त भन्दाखेरि प्रचण्डले जहिले अहिलेसम्म पुगेर जहाँसम्म ल्यायो नि स्थिति, अहिलेसम्म ल्याएको छ नि, अहिले मलाई सहज भएको छ भन्ने छ नि, उनलाई सबभन्दा खतरा त्यही अदालतबाट छ। किनभनेदेखि सभामुखको मुद्दा त्यही छ, ज्याम केस छ। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दा पनि त्यही छ, जुन कुरा बालकृष्ण नेउपाने सर वरिष्ठ अधिवक्ताले हाल्नुभएको छ। त्यहाँ कारबाही गर्ने कुरा चाल पाइसकेपछि अनि बाबुराम भट्टराई पक्षका अथवा प्रचण्ड पक्षका र माधव कुमार नेपाल पक्षका वकिलहरूले त्यहाँ बखडा सुरु गरेका हुन्। वकिल मात्रै होइन, उनीहरूको कोटामा गएका न्यायाधीशहरूले पनि हो। फेरि भने यो भइसकेपछि के देखिन्छ भने नेपालको राजनीतिमा अहिले कार्यपालिका व्यवस्थापिका त लथालिङ्ग भइसकेको थियो। हजुर, तर न्यायपालिकालाई पनि लथालिङ्ग पार्यो भने मेरो वैज्ञानिक समाजवाद आउँछ भन्ने सोच अथवा सिजिपिङको नीति अन्तर्गत न्यायालयलाई राजनीतिले हस्तक्षेप गर्छ नि छैनमा, त्यस्तो गर्न पाइन्छ भन्ने सोच प्रचण्डको छ। प्रचण्डले 10 वर्ष जनयुद्धमा जमिनदारहरूमाथि आक्रमण गरे, त्यही जनयुद्धको 2 मा आएर उनले पहिले उसलाई प्रहार गरे, राष्ट्रपति हुन दिएनन्, गिरिजालाई प्रहार गरे, अब यता गरे। अब यिनको लास्ट प्रयास के छ भनेदेखि कार्यपालिका व्यवस्थापिकालाई त लथालिङ्ग बनाइहाले, हत्यारालाई लगेर सभामुख बनाइदिए। हेर्नुहोस्, अनि कार्यपालिका व्यवस्थापिका यस्तो बनाइदिए कि त्यो चाहिँदैन। यो चाहिँ के भने संसद व्यवस्था उनीहरू नमान्ने नै हो नि त। उसलाई त के तपाईँले सोच्नु होला के अरे ऊ चिन्तामा छन् प्रचण्ड, तर प्रचण्ड चिन्तामा होइन। प्रचण्ड त संसद व्यवस्था जति गनायो त्यति कार्यकारी राष्ट्रपतिको चुनावमा जान सजिलो हुन्छ भन्ने उसलाई धारणा छ। उनले त भनिसकेका छन् नि, हामी चाहिँ नि अब यो व्यवस्था हुँदैन, अब प्रत्यक्ष कार्यकारी शासन प्रणाली र पूर्ण समानुपातिक निर्वाचन प्रणाली। त्यो गर्नको लागि यो संविधानलाई खोस्टामा हाल्नु पर्यो अथवा संविधानलाई च्यात्नु पर्यो। त्यो च्यात्नको लागि संविधानको धारा पक्रेर कहिलेकाहीँ निर्णय गर्ने सर्वोच्च अदालत बदनाममा रहनु पर्यो। हो, त्यो रणनीति हो नि त। दुईतिर हेर्दाखेरि के देखिन्छ, उनीहरू संरक्षण गर्न खोजे देखिन्छ, तर बाहिरबाट के छ उनको वकिलहरू जो बारको अध्यक्ष हुनु त माओवादी कोटाबाट हो नि त। त्यसो भने प्रचण्डले नै न्यायालयमा खेलेका हुन्। प्रचण्डले जुन अन्तिममा जुन न्यायाधीश प्रधान न्यायाधीशसँग भेटेर राति गएर त्यहाँ चैत्र के अरे कार्तिक 15 गते जुन माधव कुमार नेपाल बाबुराम भट्टराईलाई कारबाही गर्ने कुरा छ त्यसमा त हाम्रो पक्षमा निर्णय गरिदिनु पर्यो भन्न गए, तर न्यायाधीशले त्यो कुरा मानेनन्। प्रधान न्यायाधीशले त्यसपछि पक्ष तलमा देखाइदिन्छ भनेर आफ्नो वकिलहरूलाई भनेर सुरु गराइदिए। अनि आफ्नो त्यहाँ सबै न्यायाधीशहरू पनि किन लाग्यो त डाक्टर साहब? अरू न्यायाधीशहरू अरू न्यायाधीशहरू लाग्यो सबै, किनभने त्यो के हुन्छ एउटा संस्कार हुन्छ। तपाईँले 5 जना मान्छे 5 जना राजीनामा दिनुपर्छ भन्छ नि मान्छेले, तर 5 जना मध्ये मैले के भन्छ भने पैसो खाएको अथवा मान्छेले ल्याएको प्रधान न्यायाधीशले संवैधानिक आयोगहरूमा पद लिए, कसको मार्फत? ओली मार्फत। त्यतिखेर अरूलाई रिस उठेन, हाम्रो चाहिँ होइन भन्ने पनि परिवार। त्यस पछाडि मन्त्री राख्ने कुरामा उनले नै पद लिए भन्ने भयो, त्यो पनि रिस उठ्यो। त्यस पछाडि राजदूत बनाउने कुरामा पनि उनको मान्छे राख्न आँटेको थियो भने हल्ला भयो, त्यसले रिस उठ्यो भने सबै उसैले खाने बदनाम हामीमा त किन सहरहने अनि हाम्रो भ्रष्टाचारलाई लुकाउनको लागि यसलाई फ्याल्यो भने त हामी सबै चोकिने भयौँ। हजुर, त्यसैले यसलाई प्रधान न्यायाधीशलाई फ्यालिदिएर हामी रिफ्रेस भएर हालिमुहाली गर्नुपर्छ भन्ने मानसिकताको उपज उनीहरू स्वार्थ जला पनि हुन्छ नि त। एकजना न्यायाधीश होलान्, हजुर, के अरे आफ्नो विवेक प्रयोग गरेर, तर धेरै जसो के भने सबै स्वार्थ अथवा त्यहाँ नियुक्त भएको तपाईँले हेर्नुभयो भने किन यसमा एउटा कथा भन्नुपर्ने हुन्छ। हजुर, कुरा के छ भनेदेखि जतिखेर संवैधानिक त्यो इजलास थियो नि 5 जनाको पहिले सुरुमा, हजुर, त्यो शम्भु थापाहरूले के अरे यो हुँदैन, यी सबैलाई हटा कल्ला हटा भनेर चेन्ज गर्न लगायो नि त। प्रधान न्यायाधीशले बाध्य भएर चेन्ज गरिदियो नि। त्यो चेन्ज नगरे भए त संसद भङ्ग भएकै असदर हुन्थ्यो नि त। अब त्यो चेन्ज भएकोले अब संसद भङ्ग हुँदैन, के अरे सदर हुँदैन, अब के अरे पुनस्थापित हुन्छ भनेर सबैले बुझिसक्यो। आम गाउँमा गाई चराउने मान्छेले भन्न थालिसक्यो कि जब त्यो चेन्ज गरेर
त्यो डिजाइनमा मान्छेहरू थपियो, त्यसपछि त हुने भयो। त्यही भयो, यतिसम्म भयो कि प्रधान न्यायाधीश आफै परमादेश जारी गर्न चाहँदैन थियो अरे। 4 जना न्यायाधीशहरू र कल्याण श्रेष्ठ लगाएका पूर्व प्रधान न्यायाधीशहरूले दबाब दिएर उनलाई बाध्य भएर त्यहाँ सिग्नेचर गर्न लगाए। उनी त सर्वोच्च के अरे यो संसदीय व्यवस्थालाई संसदलाई पुनर्स्थापना मात्रै गरिदिने, त्यहाँभित्र प्रधानमन्त्री कसलाई बनाउनु हुँदो रहेछ गरून् भन्ने सोचमा थिए। तर यी 4ले गरिदिएपछि त्यो कुरा प्रचण्डलाई त थाहा थियो। हजुर, यसले त हामीलाई सहयोग गरेको एउटा त जबरजस्ती हामीले लगायौँ अथवा अमेरिकाको दबाब भयो होला अथवा अरूको दबाब भयो होला, विभिन्न डिजाइनबाट यसलाई गराएको इन्टरनेसनल दबाबमा यसलाई हामीले पास गर्न लगायौँ। तर यसले अब हुने मुद्दाहरूमा फेरि हामीलाई सहयोग गर्दैन। त्यसरी यो हाम्रो सहयोगी कहिले पनि नहुने रहेछ, यसलाई चाहिँ अब तल आउँ भनेर उसले रणनीति सुरु गरे। त्यसैको उपज अहिलेको आन्दोलन हो, अहिले देखिरहेका छौँ। मैले त के भनेको छु, अदालत त भ्रष्टाचारीहरूको डङ्गुर हो। त्यहाँ आन्दोलनमा जाने न्यायाधीशहरू सबै के भ्रष्टाचारबाट दुधले धोएका छन्? त्यहाँ आन्दोलन जाने कालो कोट लाउने वकिलहरू के अकुसम्मति कमाएको त्यहाँ छैनन्? जो झन् अगुवा छन् नि अगाडि भयो जाने तिनीहरू नै छन्। त्यहाँ के भनिन्छ भनेदेखि केही यस्ता सेटिङहरू छ, राजनीतिक सेटिङहरू, जुन मुद्दामा करोड फाइदा हुनसक्छ। त्यस्तो मुद्दा लिएर जान खोज्दाखेरि न्यायाधीशले के गर्छन्, आफ्नो नजिकको न्यायाधीशलाई प्रधान न्यायाधीशले त्यो पेशी हालिदिन्छन् अथवा कसले हेर्ने तोक्दा उसले तोकिदिन्छन्। अनि ती उनका विपक्षको वकिलहरूले बहस गर्ने ठाउँमा त पाउँदैनन्। अनि नपाएपछि उनीहरूलाई पनि त्यो आउने पैसा गुमिरहेको छ। यसलाई हटाउन पाइयो भने हजुर त्यो प्रथाको अन्त्य हुन्छ र हामी त्यो करोड 2 करोड 5 करोड कमाउने ठाउँ जुन छ केही मुद्दाहरू फेमस मुद्दाहरू त्यसमा हामीले हालिमुहाली गर्न पाउँछौँ भन्ने वरिष्ठ वकिलहरूलाई पनि छ। त्यो स्वार्थ पनि त सबै स्वार्थले काम गरेकोले अहिलेको यो आन्दोलन यति भएको छ। तर सबभन्दा ठुलो स्वार्थ नेपाल सरकारको छ। डरछेरुवा सरकार भएकोले, अदालतदेखि डराउने सरकार भएकोले उसले कुनै एक्सन गर्न सकिरहेको छैन। यो चाहिँ नेपालको लागि विडम्बना हो। त्यही भएर मैले अन्तिममा के भन्नुपर्छ भनेदेखि, त्यही भएर कसैले भने कोही नटेर्ने भएपछि एउटा यस्तो गार्जियनको आवश्यकता छ जसले यसरी आँखा सन्काएपछि राजीनामा दिनुपर्ने हो कि सत्ता छोड्नुपर्ने हो कि गरोस्। एकपटक त्यही केपी ओलीले प्रधानमन्त्री पदमा राजीनामा दिनु खोजेका थिएनन्, सब विरोध गर्दै थिए। माधव के उसले सबैले विरोध गर्दै थिए उसमा संसदमा। तर प्रदीप गिरीले एउटा इक्जाम्पल दिँदै भाषण गर्दाखेरि प्रजातन्त्रमा कहिलेकाहीँ कानुनभन्दा माथि उठेर केही कुराहरू गर्नुपर्छ भनेर विदेशका विभिन्न इक्जाम्पलहरू दिएर यो प्रजातन्त्रलाई रक्षा गर्न पनि तपाईँले राजीनामा दिनुपर्छ भने केपी ओलीलाई। अनि त्यो कुरा उसको परिभाषा गरेपछि बल्ल केपी ओलीले भोलिपल्ट राजीनामा दिए। अब यो सबै प्रसङ्ग हेर्दा के देखिन्छ भने त्यस्तो लजिक दिएर त्यस्तो कन्भिन्स गर्न सकेर उसलाई यसो गर है भनेपछि मान्ने एउटा जनताले पनि समर्थन गरिदिने खालको व्यक्तित्वको आवश्यकता छ। त्यो हिङ नभए पनि हिङ मादेको टालोको रूपमा रहे पनि राजा ज्ञानेन्द्र चाहिँ हुन् भन्ने मैले अहिले तत्काल विश्लेषण गरेको छु। त्यो अब भविष्यमा जनताले चाहँदाखेरिका कुराहरू भए। तर अब तत्काललाई निकास त के राख्छ? अब जस्तो न्यायपालिका चलेन, 1 महिना पुग्न लाग्यो, कार्यपालिका अब यस्तो ताल छ, प्रदेशतिरको त चर्चा गरिहाल्यो, त्यस्तो छ अवस्था। मन्त्री पिएलाई चाहिँ ल तँ आजदेखि मन्त्री भइस् भनेर मन्त्रीले छोडेर हिँडे अवस्था छ। अब यतापट्टि व्यवस्थापिकापट्टि त झन् अवस्था त्यही छ। अबको निकास के राख्छ? अब के सेना आउनु पर्यो कि होइन? अब सेनालाई त सेना संविधानभन्दा बाहिर गएर आउँदैन, संविधान अनुसार बोलाउनु पर्यो। अब अहिलेको निकास मैले के देखेको छु भने विशेष गरी पहिले सर्वोच्च अदालतलाई सेटिङ गर्नु पर्यो, त्यहाँको मिलाउनु पर्यो। अहिले उत्तरपुत्तालाई के गर्नुपर्छ भने प्रधान न्यायाधीशले एउटा श्वेतपत्र जारी गर्नु पर्यो। त्यसमा के हुनु पर्यो भने 3 महिना पछाडि म राजीनामा दिन्छु। उहाँले भन्नुभएको र त्यो खबर पठाएको तर नमानेको यो वकिलहरूले होइन। त्यसमा मैले अझै बुदाहरू भनेर एउटा 3 महिना पछाडि म दिन्छु। तर त्यस अगाडि मलाई यो मुद्दामा जुन अहिले त्यो के अरे मानव नेपालको मुद्दा, त्यो उसको मुद्दा, 3-4 मुद्दाहरू जुन इम्पोर्टेन्ट मुद्दा छ राजनीतिक मुद्दाहरू, त्यो मुद्दाहरू तपाईँहरू हामी सँगै मिलेर त्यसलाई बहस गरेर त्यसलाई सल्टाउँ र जनताको पक्षमा त्यसलाई निर्णय गरिदिएर म चाहिँ बिदा लिन चाहन्छु। 1 महिना त्यो बहस मलाई टाइम देऊ। 1 महिना तिमीहरू सबैजना आऊ, बहस गरौँ, ती मुद्दाहरूलाई प्राथमिकता दिएर हामीले त्यसलाई सल्टाउँ। त्यस पछाडि 1 महिना पछाडि म बिदा लिन्छु 2 महिनाको, र तेस्रो महिना गएर म राजीनामा दिन्छु भनेर गर्नुभयो भने त्यो कुरा फेरि उसले म लिखित गर्दिनँ भन्छ, लिखित नै गरेर गइयो भने जनताले आश गर्छ अब त यिनले कम्तीमा जाँदै केही राम्रा कामहरू गरेर जान्छन् भन्ने कुरा हुन्छ। त्यो जनताको पक्षमा हुन्छ, त्यो प्रजातन्त्रको पक्षमा हुन्छ।
त्यो लोकहितमा हुन्छ र नेपालको पक्षमा हुन्छ भन्ने मलाई लागेको छ। अब तर त्यसको लागि पहल कदमी गर्न पनि सरकारले एउटा समिति बनाएर अगाडि जानुपर्ने हो। सरकारले समिति बनाएको छैन, उनीहरूको बिचमा बोलीचाली बन्द छ अनि एउटा सरकारले उच्च स्तरीय एउटा आयोग बनाउँछ। एउटा काहीँ दुर्घटना हुँदा त फाट्टै बनाउँछ सरकारले। भने यहाँ पनि सरकारले छानबिन गर्ने एउटा आयोग बनाइदियो भने र त्यो आयोगले यो वातावरण तयार गरिदिएर निकास दियो भने यो सजिलो हुन्छ। मैले एकपल्ट तपाईँलाई किनभने वार्ताको वातावरण तयार गरिदिनुपर्छ क्या, प्रक्रिया हुन्छ। किन कुनै पनि कुरा वार्तामा नआइकन समाधान हुँदैन। वार्ता नै नहुने स्थिति भयो भने त झन् द्वन्द्व जान्छ नि त। सबै द्वन्द्वहरू खराब हुँदैन। तब जब द्वन्द्वले हिंसा पैदा गर्छ अनि त्यो खराब हुन्छ। तर अदालतको द्वन्द्व अहिले हिंसामा गइसक्यो। त्यो वकिलले चाहिँ एउटा महिला कानुन व्यवसायमाथि कस्तो किसिमको अभद्र व्यवहार गरेका छन् डाक्टर साहब? त्यही त उनी त्यहाँ गरे, किन गरेको भने प्रतिवाद गरिन् होइन, अनि उसले अभद्र व्यवहार। त्यही त त्यहाँ उनीहरू त व्यक्तिगत उसमा गयो नि त। त्यो महिलाले भन्यो उसलाई ल तपाईँको कुरा के छ भन्नुहोस् भनेर त सक्यो, ल जानुहोस् भनेर भनिहाल्थ्यो नि। त्यो कन्ट्रोलमा भएन कि कसैको अनुशासनमै छैन त्यो भिड। अनुशासनहीन भिडले त जे पनि गरिदिन्छ नि त। त्यसो भए यो अनुशासनहीन भिडले मागेको एक सूत्रीय राजीनामा तत्काल देशको प्रधान न्यायाधीशले दिनु हुँदैन? दिन हुन्थ्यो नैतिकताको आधार भनेर अथवा विवेकको आधारमा। तर त्यो दिँदाखेरि नेपालका नागरिकले न्याय पाउँदैन नि फेरि। किनभने हत्याको मुद्दा त्यहाँ छ, त्यसमा त अब जसलाई लान्छ त्यसले त त्यसलाई सभामुखलाई त क्लिन चिट दिन्छ। अब त्यो के अरे ललिता निवास प्रकरणमा पनि त्यो दुईजना प्रधान न्यायाधीशले गरेको नि उनलाई पनि क्लिन चिट दिन्छ। अनि यो दिने गरी त गर्नु भएन नि त। त्यसले भ्रष्टाचारीहरू र हत्याराहरू यिनीहरूलाई कारबाही गर्ने हैसियत राखेर उनी अगाडि बढ्नुपर्छ। त्यसमा न्यायपालिकाका अन्य न्यायाधीशहरूलाई सहयोग गर्नुपर्छ। किनभने न्यायपालिका अहिले अलिकति आश न्यायपालिकासँग थियो, तर यो न्यायपालिकामा सबै भ्रष्टाचारी भए र यो भ्रष्टाचारीहरूको डङ्गुर हो भनेर त मैले हिजो एउटा आर्टिकल लेखिसकेँ। न्यायपालिका अब भ्रष्टाचारीहरूको डङ्गुर रहेछ भन्ने कुरा त गाउँ गाउँमा यो घुर गफमै मान्छेहरूले गर्न थालिसकेका छन्। हजुर। यद्यपि यो सरकारले एउटा यो सङ्कट टार्नको लागि चाहिँ एउटा छलफल चाहिँ गरेको छ भन्ने सुनिन्छ। कानुन मन्त्रीले कुनै न कुनै किसिमको संयोजन तर त्यहाँ निकास आएको छैन डाक्टर साहब। होइन, उनले संयोजन गरेको छ। उनले त पहिले सुरुमा के भने, सुरुमै के गरौँ भन्ने कुरा चुप लागेर बसेर अनि अन्तिममा बोल्नुपर्ने मान्छेले सुरुमा मिडियामा उनले बोलिसके यो आन्तरिक कुरा उनीहरूले मिलाउनुपर्छ। अनि त्यसबाट मिलाउनु खोजेर के हुन्छ, उसको भावना बाहिर आयो। उनले चाहिँ एउटा मन्त्रीले के गर्नुपर्छ भने उनी त अन्तिममा बोल्नुपर्ने हो नि त। पहिले त्यो बनाइदिएर अनि त्यहाँबाट के आउँछ बोल्नु पर्थ्यो। उनले आफैले भन्छ यो उनीहरूको आन्तरिक मामला हो, उनले राजीनामा दिनुपर्छ कि भन्ने कुरा उनको विवेकको कुरा हो, प्रधान न्यायाधीशको भन्ने कुरा गरे होइन। उसले गर्नुपर्छ। त्यति भनिसकेपछि के भन्दाखेरि जता मलको उतै ढल्को हुने खालको बोल्यो नि त। अनि यस्तो बोलिदिनु हुँदैन थियो। त्यसले गर्दा मैले के भन्छ भने हाम्रो कानुन मन्त्री एकदम राम्रो मान्छे हुन्, दार्चुलाको म चिन्छु होइन। तर उहाँलाई प्रधानमन्त्रीको दबाब छ कि अथवा अन्य कुनै शक्तिको दबाब छ कि त्यो दबाबबाट बाहिर निक्लिनु पर्यो। म के भन्छु हेर्नुहोस् न, रामचन्द्र पौडेलको कोटामा मन्त्री भएका थिए नि हो। रामचन्द्र पौडेलको कोटामा मन्त्री भएको मान्छे रामचन्द्र पौडेल राजीनामा दिनुपर्छ मागिसके त। अब प्रधानमन्त्री चाहिँ के भन्छ भनेदेखि तिमी उसको इच्छाको कुरा भन्छ भने त के छ यहाँ त दालमा कुछ काला आयो भनेपछि यो के अरे कसैबाट दबाबमा उनी परेका छन्। रामचन्द्र पौडेलले भनेको अनुसार जानु पर्यो नि त। ल त्यत्रो गठबन्धनको अध्यक्ष बनाइदिइसकेको छ, उनको कुरा त उनले त कुरा फेरेका छैनन्। यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि जनताको पक्ष हो। म पनि पहिले विवेक पुरा राजीनामा दिनुपर्छ भन्थेँ सर्वोच्च न्यायाधीशले, प्रधान न्यायाधीशले। तर मैले के देखेँ भनेदेखि यिनीभित्र षड्यन्त्र जुन जालजेल प्रचण्डजीले गर्दै हुन्छ भनेर प्रचण्डजीको बारेमा अहिले बिरामी हुनुहुन्छ उहाँ होइन। उहाँको स्वास्थ्य लाभको कामना गरौँ होइन, छिटो ठिक भएर देशलाई पनि छिटो ठिक पार्नु होला भन्ने कामना गरौँ। आश चाहिँ छैन हामीसँग, हामी त्यही पनि के अरे देशलाई पनि ठिक पार्नुहुन्छ भनेर। तर उहाँले जुन किसिमले अहिले यो बनाउनु भयो यो संयन्त्र, त्यो संयन्त्रले गर्दाखेरि उहाँ अझै पनि नेपालमा सी जिनपिङको नीति ल्याउनलाई कम्मर कसेर लाग्नु भएको छ भन्ने प्रमाणित हुन्छ। अब विप्लवहरूलाई पार्टी एकताको लागि आह्वान गरिराख्नु भएको छ, जसपासँग भनि नै सक्नुभयो। सम्भावना छ माओवादी र सबै राजनीतिक कम्युनिस्टहरू एकै ठाउँमा हुने? यसो छ, एमालेसँग पनि एमाले र माओवादी मिलाउने भनेर चिनले वार्ता गरेकै हो होइन। अब चिनले एमाले मानेन भनेदेखि अब यो तिनटालाई पनि मिलाउँ भन्ने छ। कि चीनको सी जिनपिङको नीति अन्तर्गत रहेर चीनले के अरे यो के अरे माधव कुमार नेपालसँग गरेको डायलग त आइसक्यो, कुरा सार्वजनिक भइसक्यो
दुई बिचको सैद्धान्तिक छलफल भएको भन्ने कुरा आइसक्यो। अब पछिल्लो चरणमा के अरे उपेन्द्र यादव भन्ने व्यक्ति जो पहिले सुरुमा भारत निकट भनेर चिनिन्थे आन्दोलन टाइममा, भारतलाई उसले टेर्न छोडे अनि भारतबाट उनी अमेरिकातिर लागे, अमेरिकनहरूले आफ्नो पक्षमा लिए भनिन्छन्। अहिले पछिल्लो चरणमा उपेन्द्र यादव अलिकति अमेरिकाको पनि कुरा मान्ने, अलिक बढी चाइनाको कुरा मान्नेतिर गइसकेका छन्। यस्तो अवस्था देखिएपछि के भने त्यहाँ गडबड स्थिति छ। त्यसले गर्दा अब के हुन्छ भने उनलाई मेन कुरा गाडी पैसा यसो ऐस चाहियो। उपेन्द्र यादवलाई पनि त्यस्तै चाहिएको छ। सिद्धान्त उनले कहाँ फ्याँकिसके किनभने उनी पहिले एमालेमा थिए, पछि माओवादी भए, अनि मधेसी जनता फेरि जातीय राजनीति गर्न थाले। अब अहिले फेरि आएर के अरे समाजवादको कुरा गर्दैछन्, पार्टीको नाम मधेस शब्द हटाए। यी सबै कुराहरू हेर्दा के भने उनी पनि के भन्छ नि स्थिर छैन, अस्थिर छ क्या राजनीति। अनि त्यो भएकोले अस्थिर राजनीति भएको मान्छेहरूको क्यारेक्टर बुझिसकेको मान्छेले त चाइनाले अहिले नेपालमा बढी इन्ट्रेस्ट दिइरहेछ। ढ्याक्क अलिक केही लगानी गरेर चुनावमा खर्च 10-15-20 अरब दिएर आफ्नो पक्षमा पार्न सक्छन्। तर चिनले मात्र सक्दैन, अमेरिका पनि पैसा खर्च गर्न तयार छ। भनेपछि कसले कति बढी पैसा दिन्छ, त्यसो भने यो सबै पार्टी किन खोलेको रहेछ भन्दाखेरि विदेशीसँग पैसा लिने, केही बचाउने अनि मस्ती गर्ने, घर बनाउने, गाडी किन्ने, जग्गा किन्ने, अनि ब्याङ्कमा राख्ने, केही बचाएर केही चाहिँ चुनावमा खर्च गरेर चुनाव जितेर आफू मन्त्री हुने। जनता त हेरेको जनतालाई त्यो आलु भन्छ नि, हामी आलु पनि दिँदैन नि कहाँलाई भन्छ, हामी आलु भन्छ नि त। जनताको स्वभावै यस्तै छ, नेपाली जनता भेडा हुन् भनेको थियो नि त गणेश मानले डाक्टर साहब। हो, किन जनताहरूले त्यत्तिकै कसैको मिठो कुरामा चक्लेटमा बाँडेको केटाकेटी चक्लेटमा भुले जस्तो जनताहरू पनि मिठो भाषामा भुलिन्छन्। त्यसैले के भन्छु भने जनताले जहिले पनि अब यतिखेर चाहिँ यो देशै भड्काउन जान आँटो भनिसकेपछि राजनीतिक पार्टीहरूलाई चाहिँ सूक्ष्म रूपमा विश्लेषण गरेर अलिक बौद्धिक वर्गहरूले, एकाडेमिक मानिसहरूले गरेका रिसर्चहरूमा आधारित रहेर नेपालमा कोही कम्युनिस्ट रहेनछन् भन्ने कुरा त मैले भन्नै पर्दैन, बौद्धिक मान्छेले पनि भनेछन्। त्यो हाम्रो प्रदीप नेपालले पनि भन्नुभएको छ, कम्युनिस्ट कहाँ हो र यिनीहरू, कम्युनिस्ट विशेष चाहिँ छैन भन्नुहुन्छ होइन। अनि कम्युनिस्टले नै भनिरहेको छ नि त। त्यसले गर्दा के देखिन्छ भने नेपालमा कम्युनिस्ट कोही छैनन्, कम्युनिस्टको नामबाट कोही भोट माग्न आउँछ भने तिनीहरूलाई तपाईँ भोट नदिए हुन्छ। तपाईँले बरु मौलिक समाजवाद अथवा आध्यात्मिक समाजवाद अथवा यो वैदिक समाजवाद अथवा नेपाली समाजवाद, नेपालीपनको समाजवादको पक्षमा लाग्ने एउटा ग्रुप जसले नेपालको सबै शक्तिहरूलाई एउटा मूल धारमा ल्याउन चाहन्छ, त्यस्तोलाई भोट दिएर अगाडि बढाउनु भयो भने केही होला। होइन भने त तपाईँहरूको हातमा योभन्दा अगाडि पनि माछा भ्याउतो नै परेको थियो। अब जुनसुकै इलेक्सन भए पनि फेरि तपाईँलाई पर्ने भनेको त्यही माछा भ्याउतो नै हो। यसबाट बच्नको लागि नयाँ सङ्घर्ष तपाईँहरूले गर्नु पर्यो। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।